प्रत्येक प्रदेशबाट 8-8 जना गरी 56 सदस्य निर्वाचित हुनेमा दुई नम्बर प्रदेशमा सबै सहित 24 सदस्य निर्विरोध भइसकेका छन्। भोलि 32 सदस्यका लागि निर्वाचन हुन लागेको हो। निर्वाचनमा स्थानीय तहका प्रमुख उपप्रमुख गरी 1,505 तथा प्रदेश सभाका सदस्य 550 जनाले मताधिकार प्रयोग गर्नेछन्। आयोगले स्थानीय तह वा प्रदेश सभामा निर्वाचित भएको प्रमाणपत्र कारणवश नभए नागरिकताको प्रमाणपत्र देखाएर बिहान 10 देखि अपराह्न 4 बजेसम्म मतदान गर्न सकिने जनाएको छ। महिला तथा अन्य 3 सदस्यका लागि एकल संक्रमणीय मत प्रणाली अनुसार मतदान हुने र दलित 1, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट 1 गरी 2 सदस्यका लागि भने सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार निर्वाचित हुनेछन्। हरेक मतपत्रमा बढीमा 1 जना उम्मेद्वारलाई तोकिएको स्थानमा ठिक यानि राइट चिन्ह संकेत गर्नुपर्नेछ। साथै स्थानीय तहका मतदाताले एउटा मतपत्रमा सही तरिकाले मत सङ्केत नगर्दा 18 मतभार र प्रदेश सभा सदस्यले एउटा मतपत्रमा सही तरिकाले मत सङ्केत नगर्दा 48 मतभार फरक पर्ने हुनाले एउटै पनि मत बदर नहुने गरी मत सङ्केत गर्न र गर्ने व्यवस्था मिलाउनको लागि आयोग सबै राजनीतिक दल उम्मेद्वार निर्वाचनका लागि खटिएका कर्मचारीहरूसँग अपिल गर्दछ। निर्वाचनमा प्रदेश सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 हुनेछ। 59 सदस्य राष्ट्रिय सभा 56 जना निर्वाचित हुन्छन् भने सरकारको सिफारिसमा राष्ट्रपतिले 3 जना मनोनित गर्ने व्यवस्था छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्पष्ट बहुमत ल्याएको वाम गठबन्धनले राष्ट्रिय सभामा 56 मध्ये 42 सदस्य जित्ने दावी गरेको छ। बाँकी सदस्य काङ्ग्रेस र मधेस केन्द्रित दलले जित्नेछन्। शुक्रबार राष्ट्रिय सभाको मत परिणाम राष्ट्रपतिलाई बुझाउने बताइएको आयोगले सोही दिन प्रतिनिधि सभामा राजनीतिक दलहरूले प्राप्त गरेको समानुपातिक तर्फको सिट अनुसार नामावली पेश गर्न दलहरूलाई पत्राचार गरिने जनाएको छ। आयोग फागुन 5 गतेभित्र प्रतिनिधि सभाको परिणाम राष्ट्रपति समक्ष पेश गर्ने तयारीमा छ।